विद्युत प्राधिकरणलाई नाफा नगरिकन हामीले इन्सेन्टिभको कुरा धेरै सुविधाको कुरा गरेर मात्रै हुँदैन, प्राधिकरणलाई हामीले नाफा लानुपर्छ। एउटा सरकारी संस्थाले राम्रो पर्फर्मेन्स गर्न सक्छ, नाफा गर्न सक्छ भन्ने कुरा उदाहरण प्राधिकरणले दिइरहेको छ। विद्युत प्राधिकरणले ठुल्ठुला आयोजनाहरू सुरु गरेन भन्ने आरोप लगाउँथे। विद्युत प्राधिकरणले अहिले करिब 2000 मेगावाटका ठुला आयोजनाहरू अगाडि बढाएको छ तपाईहरुलाई जानकारीको लागि। र 2000 मेगावाटको आयोजनामा अगाडि बढ्दै गर्दाखेरि अर्को एउटा करिब 450 मेगावाटको अरुण 4 हाइड्रो पावर प्रोजेक्टको लाइसेन्स विद्युत प्राधिकरणलाई आउँदैछ। 15000 मेगावाटको माग आउँदा पनि हामीले धान्ने ट्रान्समिसन लाइन बनाउनेतिर अगाडि बढिरहेका छौँ। माननीय गगन थापालाई यहाँ पाउँदा मलाई पनि साह्रै खुसी लागेको छ। वास्तवमा वर्ल्ड बैंक एडीबी आईएमएफ को पार्लियामेन्टरी नेटवर्कको बोर्ड सदस्यमा नियुक्ति हुनुभएकोमा फेरि पनि उहाँलाई बधाई छ। वास्तवमा उहाँसँग मेरो लामो समयदेखिको सम्पर्क सहकारी छ। पहिलो यो संविधान सभाको चुनावमा उहाँहरू आइसकेपछि ऊर्जा क्षेत्रको छलफल विभिन्न छलफलहरूमा उहाँहरूले मलाई बोलाएर धेरै कुराहरूमा यो अनुभवहरूको सेयरिङ गर्ने मौका उहाँले दिनुभएको थियो। त्यो बेलादेखि नै उहाँको जुन यो हरेक क्षेत्रमा जुन किसिमको अनुभव उहाँले लिन खोज्नु भएको थियो र गरिराख्नु भएको छ र वास्तवमै उहाँको नेतृत्व यो नेपालको युवा नेतृत्वको रूपमा हरेक क्षेत्रमा जुन अनुभव उहाँले लिइसक्नु भएको छ त्यसको लागि पनि म उहाँलाई बधाई दिन चाहन्छु। अब यहाँ धेरै कुराहरू उठ्यो, मैले धेरै विषयमा बोल्ने पनि समय पनि छैन, म थोरै विषयमा मात्रै बोल्छु। विद्युत प्राधिकरणको यो कर्मचारी सङ्घको 12औं अधिवेशन भइरहँदाखेरि हामीसँग आधिकारिक ट्रेड युनियनको अहिले म्याच सकेको अवस्था र आधिकारिक ट्रेड युनियन अहिले नेपाल विद्युत प्राधिकरणमा कार्यरत छैन। वास्तवमा 12-13 वर्षपछि म विद्युत प्राधिकरणको कार्यकारी निर्देशक भएको अवस्थामा पहिलो वर्षमै हामीले आधिकारिक ट्रेड युनियनको चुनाव गर्न सफल भएका थियौँ। त्यसमा कर्मचारी सङ्घ नै विजयी हुनुभएको थियो। त्यसपछि 2 वर्षपछि हामीले ठ्याक्कै 2 वर्षपछि फेरि पनि आधिकारिक ट्रेड युनियनको चुनाव गऱ्यौँ। त्यसपछि फेरि हाम्रो कर्मचारी युनियन चाहिँ विजयी हुनुभयो र दुईटै समूहले आधिकारिक ट्रेड युनियनको नेतृत्व गर्नुभएको छ। तर यो विगत 1 वर्षदेखि यो आधिकारिक ट्रेड युनियनको चुनाव हुन सकेको छैन। विभिन्न कारणहरू पनि छन्, कोभिडको कारण पनि छ र त्यो बीचमा प्राधिकरणको नेतृत्व पनि चेन्ज भयो। 1 वर्षपछि विद्युत प्राधिकरणमा आएको छु। अब आधिकारिक ट्रेड युनियनको चुनाव चाँडोभन्दा चाँडो गर्ने पनि प्रतिबद्धता लिएको छ। अब जुन बेला म विद्युत प्राधिकरणमा आएको थिएँ, नेपालमा लोड सेडिङको एकदमै क्राइसिस थियो। लोड सेडिङ अन्त्य गर्ने, विद्युत खपत कसरी कम गर्ने र लोड सेडिङलाई अन्त्य गर्ने भन्ने क्याम्पेन हामीले सुरु गर्यौँ र लोड सेडिङ अन्त्य भयो। अहिले मेरो सेकेन्ड इनिङ चाहिँ ठ्याक्कै अपोजिट भएको छ। विद्युत खपत कसरी बढाउने र हाम्रो खेर जाने विद्युतलाई कसरी खपत
गर्ने भन्ने नै हाम्रो चाहिँ अहिलेको मुख्य च्यालेन्ज चाहिँ यही छ। अहिले आजकै स्थिति भन्ने हो भने अहिले बर्सातको कारणले डिमान्ड पनि कम भएको स्थिति र हाम्रो एक्सपोर्टको स्थिति पनि इन्डियातर्फको बिहारको पनि हामीले केही एक्सपोर्ट गरिरहेको थियौँ, तर अहिले उहाँहरूको पनि डिमान्ड कम भएको स्थितिले गर्दाखेरि हामी स्पिल गरिरहेका छौँ। करिब 400-500 मेगावाट चाहिँ प्रत्येक महिना प्रत्येक दिन हामी स्पिल गरिरहेका छौँ। त्यो हाम्रो लागि दुःखद कुरा हो। तर यो जुन स्पिल भयो त्यो स्पिल आजको आज हामीले समाधान गर्नको लागि, आज डिमान्ड बढाउने अवस्था, आज हामी आएर तुरुन्तै चाहिँ एक्सपोर्ट गर्ने अवस्था थिएन। हामीले प्रयासरत छौँ, काम गरिरहेका छौँ। तर विगत 1 वर्षसम्म आजको स्थिति प्रष्ट थियो। विगत 1 वर्ष काम नहुँदाखेरि आजको स्थिति बेहोर्नु परेको मलाई अनुभव भएको छ। त्यो भएको हुनाले हामीले जुन विगत 1 वर्षमा आजको स्थितिलाई आकलन गरेर काम गर्नुपर्थ्यो, त्यो केही कुराहरू त्यसमा हामीले स्ल्याकनेस, हामी अगाडि बढ्न नसकेको अवस्था पनि देखिन्छ। र तथापि योलाई हामीले ठुलो रूपमा हामी स्पिल भयो भनेर धेरै आत्तिनुपर्ने स्थिति चाहिँ होइन। आजको स्थिति केही समय हाम्रो स्पिलको अवस्था हो, तर हामी हाम्रो देशको डिमान्ड बढाउने लाइनमै अगाडि बढेका छौँ, बढिरहेको पनि छ। करिब 1600 मेगावाटको हाराहारीमा आज डिमान्ड पुगेको छ र इन्डस्ट्री र विभिन्न क्षेत्रमा अहिले धेरै उद्योगहरूले माग गरिरहेको अवस्था पनि छ र विविध क्षेत्रमा डिमान्ड बढ्ने अवस्थामा पनि छ। यति हुँदाहुँदै पनि हामीले पावर ट्रेडिङ, क्रस बोर्डर ट्रेडिङ चाहिँ अति जरुरी छ। यस सम्बन्धमा हामीले प्रयास गर्ने कुरा छँदैछ। यो सरकार र राजनीतिक दल र म आजको प्रमुख अतिथिज्यूलाई पनि यो कुरा राख्न चाहन्छु कि नेपाल, बाङ्लादेश, नेपाल, इन्डिया, यो जुन सार्क रिजनको कन्ट्रीहरूमा पावर ट्रेडिङको अवस्था उहाँलाई धेरै कुराको ज्ञान छ। यो चाहिँ हाम्रो पार्लियामेन्ट्री कमिटीको एउटा नेताको हैसियतले पनि उहाँले अगाडि बढाउनुहुन्छ, सरकारी तहमा पनि अगाडि बढाउनुहुन्छ भन्ने मलाई चाहिँ विश्वास छ। अब कर्मचारीहरूको सेवा शर्तको विषयहरू धेरै कुरा उठ्ने गर्छन्। वास्तवमा विगत 4 वर्षमा जति हामीले कर्मचारी साथीहरूको सेवा शर्तमा हामीले जति काम गऱ्यौँ, सायद त्योभन्दा पहिले भएको थिएन जस्तो लाग्छ मलाई। हामीले बिमाको कुरा गर्नुहोस्, इन्सेन्टिभको कुरा गर्नुहोस्, कर्मचारी कल्याण कोषको कुरा गर्नुहोस्, धेरै विषयहरूमा हामीले कर्मचारी साथीहरूले तत्कालीन आधिकारिक र क्रियाशील ट्रेड युनियनले राखेको मागको आधारमा धेरै कुराहरू सम्बोधन गरेका छौँ। र विगत त्योभन्दा अगाडिको अवस्थामा केही कुराहरूमा हामीले इन्सेन्टिभको कुरा केही गर्नासाथ ओभरसाइट एजेन्सीहरूबाट ठुल्ठुला क्वेसन उठाउने गर्थे। तर जुन हिसाबले विद्युत प्राधिकरणले एउटा पर्फर्मेन्स कार्य सम्पादन गर्यो, त्यसले गर्दाखेरि त्यो क्वेसनहरू उठ्ने गरेको अवस्था अहिले छैन। अहिले विद्युत प्राधिकरणको फाइनेन्सियल अवस्था 4 वर्षमा करिब हामी 11-12 अरब प्रत्येक वर्ष नाफा गर्ने अवस्थामा पुगेका थियौँ। अहिले हामी करिब 3 अरबको हाराहारीमा लास्ट इयर झरेका छौँ। अब यसलाई फेरि हामी पिकअप गर्नुपर्ने छ। विद्युत प्राधिकरणलाई नाफा नगरिकन हामीले इन्सेन्टिभको कुरा, धेरै सुविधाको कुरा गरेर मात्रै हुँदैन। प्राधिकरणलाई हामीले नाफा लानुपर्छ। एउटा सरकारी संस्थाले राम्रो पर्फर्मेन्स गर्न सक्छ, नाफा गर्न सक्छ भन्ने कुरा उदाहरण प्राधिकरणले दिइरहेको छ। त्यसलाई अझ सशक्त रूपमा अगाडि बढाउनुपर्छ। चुहावट नियन्त्रण वास्तवमा विगत 4 वर्षमा घट्दो ट्रेन्डमा थियो। लास्ट इयर करिब 2% बढेको छ। अब हामीले यसलाई पनि घटाउँदै लानुपर्ने छ। यसमा सबै कर्मचारी साथीहरूको सहयोगको
आवश्यकता छ। सबै कर्मचारी साथीहरू सशक्त रूपले अगाडि बढ्नुपर्ने छ र प्राधिकरणभित्रको जति पनि तपाईँहरूले क्वेसनहरू उठाइराख्नु भएको छ, म्यानेजमेन्टको तर्फबाट नेतृत्वको तर्फबाट गर्नुपर्ने यो जिम्मेदारीको विषय भन्नुहोस्, ट्रेड युनियनले उठाएका धेरै विषयहरू छन्। त्यसलाई हामीले सधैँ नै सकारात्मक हिसाबले, ट्रेड युनियन भनेको चाहिँ हाम्रो एउटा अपोजिसनको हिसाबले होइन, ट्रेड युनियन एउटा सहकार्य कोअर्डिनेसन गरेर सहकार्य गरेर अगाडि बढ्ने, व्यवस्थापनसँग सहकार्य गरेर अगाडि बढ्ने संस्थाको रूपमा अगाडि जानुपर्छ भनेर हामी सधैँ भन्ने गर्छौँ र त्यही लाइनमा हामी बढ्नुपर्छ। ट्रेड युनियनले सधैँ माग मात्रै राख्ने होइन, प्राधिकरणको व्यवस्थापनलाई सहयोग गरेर अगाडि बढ्नुपर्ने भन्ने तपाईँहरूको दायित्व हो। र वास्तवमा मैले सुरुमा भन्ने गर्थेँ, ट्रेड युनियन चाहिँ हाम्रो एउटा प्यारेन्ट अर्गनाइजेसन र विद्युत प्राधिकरण चाहिँ मेरो पार्ट टाइम अर्गनाइजेसन जस्तो किसिमले ट्रेड युनियनले व्यवहार गर्नु हुँदैन। हाम्रो प्यारेन्ट अर्गनाइजेसन विद्युत प्राधिकरण हो। विद्युत प्राधिकरण रहेर मात्रै हामी ट्रेड युनियनमा चाहिँ काम गर्न सक्छौँ भन्ने तपाईँहरूले सबैले चाहिँ त्यो बुझ्नुपर्छ भन्ने मैले सुरुदेखि भन्ने गर्थेँ। र अहिले वास्तवमा विगत 4 वर्ष 5 वर्ष भन्नुहोस्, ट्रेड युनियनसँग हाम्रो ठुलो कन्फ्लिक्ट भएर आन्दोलनै गर्नुपर्ने स्थिति कहीँ पनि देखा परेको स्थिति पनि छैन। त्यो भएको हुनाले हामी सहकार्य गरेर अगाडि बढेका छौँ। संस्था अगाडि पहिलो हो। संस्था भनेकै राज्यको एउटा संयन्त्र हो, राज्यलाई सहयोग गर्ने हो। हामी जसले जुन क्षेत्रबाट काम गरेका छौँ राज्यको एउटा संयन्त्र भएको हुनाले सरकारलाई नै सहयोग गर्ने हो। त्यो भएको हुनाले हामी यसरी नै अगाडि बढ्नुपर्छ। आगामी दिन विद्युत प्राधिकरण र ऊर्जा क्षेत्रको एकदमै उज्जवल छ। विद्युत प्राधिकरणले ठुल्ठुला आयोजनाहरू सुरु गरेन भन्ने आरोप लगाउँथे। विद्युत प्राधिकरणले अहिले करिब 2000 मेगावाटका ठुला आयोजनाहरू अगाडि बढाएको छ तपाईँहरूलाई जानकारीको लागि। र 2000 मेगावाटको आयोजनामा अगाडि बढ्दै गर्दाखेरि अर्को एउटा करिब 450 मेगावाटको अरुण 4 हाइड्रो पावर प्रोजेक्टको लाइसेन्स विद्युत प्राधिकरणलाई आउँदैछ। यो हामीलाई अप्लाई गरेर र माननीय मन्त्रीज्यूले त्यसमा चाहिँ सहमति पनि दिइसक्नु भएको छ। विद्युत प्राधिकरणलाई यो प्रोजेक्ट पनि आउँदैछ। अप्पर अरुण र अरुण 4 गर्दाखेरि करिब करिब हाम्रो 1500 मेगावाट त अरुण करिडोरमा मात्रै हामी डेभलप गर्दैछौँ। यो अगाडि बढिरहेको छ र कर्मचारीको लगानीमा पनि डेभलप गर्ने भनेर बढेको प्रोजेक्टहरू पनि अगाडि बढिरहेको छ। र ट्रान्समिसनको धेरै क्वेसन उठाउने गर्छन्। यहाँ धेरै साथीहरू बाहिरको सार्वजनिक रूपमा पनि क्वेसनहरू आउने गर्छ। हाम्रो विद्युत प्राधिकरणभित्र हामीले गर्नुपर्ने प्रसारण लाइन, अहिले जुन जेनेरेसनबाट आउनुपर्ने प्रसारण लाइन करिब सम्पन्न हुने चरणमा चाहिँ 1-2 ठाउँ समस्या छ। अदालतको स्टे अर्डर भएपछि एकदमै समस्या छ। सरकारी कार्यालयहरूबाट हुनुपर्ने जुन चाहिँ क्लियरेन्सको कारणले पनि धेरै समस्या भएको छ। 3 ठाउँमा त हाम्रो स्टे अर्डरको कारणले समस्या भइरहेको छ। तर बाँकी कामहरू करिब सम्पन्न हुने चरणमा छ। अब हामीले विद्युतको माग कसरी बढाउने भनेर तराईका हरेक ठाउँमा हामीले 400 केबी मागतर्फ चाहिँ हामीले जहाँ चाहिँ माग आउँछ त्यहाँ 400 केबी लाइनहरू बनाउने, 220 लाइन बनाउने गरेर अगाडि बढाइराखेका छौँ। अबको चरण भनेको माग म्यासिभ रूपले अब 15000 मेगावाटको माग आउँदा पनि हामीले धान्ने ट्रान्समिसन लाइन बनाउनेतिर अगाडि बढिरहेका छौँ। माग बढाउने हो। अब इलेक्ट्रिकल भेहिकलदेखि लिएर कुकिङदेखि लिएर तमाम क्षेत्रमा माग बढाउनु पर्ने छ। यो माग बढाउनेतिर अहिले अगाडि बढ्नुपर्ने विद्युत प्राधिकरणको पहिलो प्राथमिकता माग बढाउने नै हो। तपाईँहरूले पनि यो क्षेत्रमा चाहिँ सहयोग गर्नु हुनेछ। आजको च्यालेन्ज भनेको माग बढाउने नै हो। यो लाइनमा हामी अगाडि बढ्ने नै छौँ। अन्तमा म यहाँहरूलाई सबैलाई यो महाधिवेशनको शुभकामना। आगामी दिन तपाईँहरूको जुन संस्था यो सङ्घबाट एकदमै सशक्त चाहिँ प्रतिनिधि चुन्ने नै छ र संस्था सबैलाई सहयोग गर्ने किसिमको प्रतिनिधि
र तपाईँहरूको ले नै थाहा छ कसलाई चुन्दाखेरि चाहिँ सबभन्दा राम्रो संस्थाको लागि र तपाईँहरूको लागि हुन्छ भनेर चाहिँ तपाईँहरूले नै थाहा छ। तपाईँहरूले सशक्त प्रतिनिधि चुन्नु नै हुनेछ भन्ने म शुभकामना पनि व्यक्त गर्दछु र प्राधिकरणको उत्तरोत्तर प्रगति होस्, हामी सबैको प्रगति होस्, कर्मचारी सङ्घको पनि प्रगति होस्, यति भन्दै बिदा हुन्छ। धन्यवाद।